विज्ञान भनेको विज्ञान नै हो विज्ञान जहिले पनि सत्य हुन्छ अनि जहिले पनि सत्यकै विजय हुन्छ अहिले हेर्दै हुनुहुन्छ गोविन्द न्युज अनलाइन टिभी एउटा दुर्गम विकट गरिब परिवारमा जन्मेको साग र सिस्नु कोदो र मकै खाएर हुर्किएको फाटेको कपडा खाली खुट्टा दुगर्दै गाउँ घर हिँडेको अनि गोठालो जाँदा भुटेको मकै गोजीमा बोकी जङ्गलमा खाएको तिर्खा लाग्दा जङ्गलमा गई पानी पिएको अनि त्यही हलखोरियाको जङ्गलमा साथीहरूसँग लुकी मारी खेलेको गोठालोमा पानी पर्दा पिपलको फेदमा ओद लागेको घाम लाग्दा बरको फेदमा शीतल तापेको सानै उमेरदेखि कपट नगर्ने अपशब्द पनि नबोल्ने र हिंसा मन नपर्ने एउटा गरिब परिवारमा जन्मेकै कारणले कक्षा पाँचसम्म मात्र अध्ययन गर्न पाएको त्यसपछि लामा पढ्नको लागि भारतको एउटा गुम्बामा पठाएको त्यहाँ पनि दुई वर्ष मात्रै पढेर फेरि घर नै फर्किएको एक दिन दिदी भिनाजु घरमा आउँदा आमाले कुखुरा काटेर खुवाउने तामझाम गरिरहेको देखेर आमा यो कुखुरा नकाट है भनेर भनेको तर फुच्चेको कुरा कसैले पत्याएन त्यही रिसले रामबहादुर बमजन चौध वर्षकै उमेरमा गृहत्याग गरेर घरै नजिकको घना जंगलमा विपल फेदमा ध्यान गर्न बस्यो लगातार छ वर्षसम्म निराहार निर्जल ध्यान तपस्या बस्नुभयो कठोर तपस्याको क्रममा कति बाधा अर्चन आयो अग्निदेवले अग्नि परीक्षासम्म लियो तर तपस्या सफल भयो बमजनले आफ्नो छुट्टै धर्म लिपि भाषा संस्कार संस्कृतिको नीति नियम भयो। लाखौँ अनुयायी बनाउनु भयो बमजनको त्याग तपस्या बलिदान देखेर विज्ञानलाई नै चुनौती दिँदै विश्व मानव जगतलाई विश्वास दिलाउनु सफल भयो एकजना मूलवासीको सन्तान तामाङको छोराको त्याग तपस्या बलिदानले संसारमा नेपाललाई चिनायो संसारले नेपाललाई चिन्यो तर नेपालले बुम्जनलाई चिन्न सकेन जुन मानव जातिको आत्माको दियो बलेको छ उनीहरूले चिन्न सक्छ तर जसको आत्माको दियो निभेको छ उनीहरूले चिन्न सक्दैन बमजनलाई चिन्न आत्मिक दिव्य ज्योति ज्ञान हुनुपर्छ नत्र चिन्न असम्भव हुनेछ त्यही ज्ञानविहीन दुष्ट मानवहरूको समूहले नचिनेर यातना दिन खोजिरहेका छन् यो त बमजनको फेरि एउटा परीक्षा मात्र हो यसमा पनि पास हुनेछ उहिलेका कुन चाहिँ ईश्वर प्रभु भगवान अल्लाहको कथा व्यथा सहज थियो त कष्टै कष्टले भरिएको जीवनी हामीले नै पढेका हौ रामलाई चौध वर्ष वनवास पठाइयो प्रभु यीशुलाई क्रुसमा झुन्ड्याइयो कृष्णलाई कंसले झण्डै बितायो बुद्धलाई भोजनमा जहर दिएर सिद्ध्याइयो पैगम्बर मोहम्मद अलीको पनि दुःखद निधन भयो रपो अहिले आएर महामानव बन्न तथा भगवान बन्न सफल भयो संसारले पूजा गर्न थाल्यो भोलि बमजनलाई पनि संसारले पूजा गर्नेछ यो यथार्थ हो आजको मानव जगतले बोमजनलाई चिन्न नितान्त आवश्यक छ नितान्त जरुरी छ बमजनलाई जबसम्म आजको यस मानव जगतले कैदमा बन्द गरेर राख्छ तबसम्म यो देशमा यो भूमिमा कहिले पनि शान्ति हुने छैन यो भूमिमा जहिले पनि झै झगडा काटाकाट माराबार मान्छेले मान्छेलाई काट्ने मान्छेले मान्छेलाई खाने आफन्त आफन्त बीच झै झगडा हुने रहिरहन्छ त्यो भइ नै रहन्छ